साथीहरु म ध्यानाकर्षण गर्छु है त। आजको यो प्रेस रिलिज कार्यक्रममा उपस्थित हुनुभएका गृह मन्त्रालयका उपस्थित सम्पूर्ण साथीहरु, त्यसैगरी नेपाल सरकार मन्त्री परिषदको निर्णय 2074 साल चैत्र 20 गतेको निर्णयद्वारा नेपालमा भइरहेको संगठित अपराध, सुन तस्करी, मानव हत्या, अपहरण, यातना लगायतको संगठित अपराधजन्य विषयहरूमा अनुसन्धान गर्नको लागि संगठित अपराध निवारण ऐन 2070 को दफा 12 को अधिकार प्रयोग गर्ने गरी गठन भएको यस विशेष अनुसन्धान टोली र विशेष गरी यो सुन तस्करीको विषयमा सम्बद्ध रहँदै सनम साक्यको हत्या, त्यसभन्दा अगाडि सानु वनको शंकास्पद मृत्यु लगायतका विषयहरूसँग जोडेर अनुसन्धान गर्दै नेपाल सरकारलाई सोको सत्य तथ्य विवरणहरू सहितको प्रतिवेदन पेश गर्न मेरो संयोजकत्वमा गठन भएको यस समितिका मेरा सम्पूर्ण साथीहरू, यहाँ पदाधिकारीहरू, यहाँ हामी सबैजना छौं। मेरो समितिका साथीहरूलाई पनि म पुनः एकपटक सम्बोधन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी, आदरणीय पत्रकार साथीहरू, म अलिकति भूमिका यहाँहरूलाई बनाउने प्रयास गर्नेछु। यहाँहरूले यो घटना जति बेला 33.5 केजी सुन नेपालमा भित्रियो र त्यसपछि यी संगठित अपराधजन्य घटनाहरू घट्ने श्रृङ्खलाहरू सुरु भए, त्यति बेलादेखि यहाँहरूले विभिन्न कोणबाट गरेका विश्लेषणहरूप्रति हाम्रो ध्यानाकर्षण भएको छ र म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मिडियाले, नेपालको मिडिया सोसाइटी वास्तवमा धेरै बलियो भइसकेको छ भन्ने प्रमाण हामीले प्राप्त गरेका छौं र त्यसले हामीलाई अनुसन्धान कार्यलाई अझै निष्कर्षमा पुर्याउन अत्यन्त गम्भीरताका साथ लाग्न प्रेरित पनि गरेको छ। त्यसको लागि म यहाँहरू सबैको भूमिकाप्रति पुनः नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा यहाँहरूको रचनात्मक विश्लेषण, खोज, तथ्यपरक सूचनाहरूको हामी सदैव स्वागत गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। यद्यपि हामीले धेरै विषयहरूमा यसभन्दा अगाडि पनि बोल्ने प्रयास गरेका थियौं, तर बेला आएपछि हामीले सार्वजनिक गर्नेछौं भनेर यहाँहरूबाट हामी धेरै टाढा रहने प्रयास पनि गर्यौं। त्यो हाम्रो बाध्यता थियो। किन भन्दा यो गम्भीर विषयको अनुसन्धानमा हामी जसरी भित्र पस्दै गरेका छौं, त्यसबाट करिब हामी हाम्रा मोबाइल नेटवर्कहरूदेखि लिएर सबै अफ गर्दै यहाँसम्म आइपुगेका छौं। यसै सिलसिलामा आज हामीले एउटा यो महत्त्वपूर्ण घडीमा यहाँहरूलाई निमन्त्रणा गरेका छौं र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँहरू आज यो जुन उपस्थिति देखेको छु गरिमामय, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म विषय प्रवेश गर्न चाहन्छु। नेपाल सरकारको मन्त्री परिषदको चैत्र 20 गते 2074 साल चैत्र 20 गतेको निर्णयद्वारा म गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा संगठित अपराध निवारण ऐन 2070 को दफा 12 बमोजिम गठन भएको विशेष अनुसन्धान टोलीले अनुसन्धान गर्दै जाने क्रममा यो टोलीले केही थप रहस्यहरू उजागर गर्दै गएको छ र सोही सिलसिलालाई यहाँहरूले फलो गर्दै जानुभएको छ र सोही सिलसिलामा यो अनुसन्धान गहिराईमा जाँदै गर्दा नेपाल सरकारले पुनः हाम्रो कार्य अवधि जेठ मसान्तसम्म थप गरिसकेको छ। 2075 जेठ मसान्तसम्म, साबिकमा 45 दिनको कार्यावधि सहित हामीले कार्यारम्भ गरेका थियौं र त्यसपछि काम गर्ने क्रममा हामीले थप सूचनाहरू, थप तथ्यहरू, थप प्रमाणहरू सहित अदालतमा पेश गर्ने, त्यसपछि गएर थप बुझ्ने क्रमहरू जारी रहने सिलसिलामा यसको गम्भीरता मनन गर्दै नेपाल सरकारले यो म्याद थप गरेको छ। त्यसप्रति म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू
लगायत नेपाल सरकारलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यहाँहरूलाई जानकारी भइसकेको विषय छ 2075/1/19 गते मोरङ जिल्ला अदालतमा यो विषयमा मुद्दा दर्ता भइसकेको छ। विभिन्न आपराधिक समूहको स्थापना, सञ्चालन र मानिसहरूको अपहरण, शरीर बन्धक, यातना र कर्तव्य ज्यान सहितको मुद्दा संगठित अपराध ऐन अन्तर्गत आकर्षित हुने अभियोजन सहितको मुद्दा दर्ता भइसकेको छ। यसै सिलसिलामा यस मुद्दाको मुख्य अभियुक्त हामीले मुद्दा अभियोजन गर्दाका बखत फरार बनिएका मोरङ जिल्ला उर्लाबारी 4 घर भई हाल काठमाडौँ महानगरपालिका 8 गौरीघाट क्षेत्रमा बसोबास गर्दै आएका चुडामणी उप्रेती, गोरे भनिने चुडामणी उप्रेतीलाई निजलाई सो मुद्दा यो घटनाक्रमहरूदेखि सो मुद्दाको अभियोजनसम्म फरार अभियुक्त करार गरी अदालतमा मुद्दा दायर भइसकेको छ। सोही सिलसिलामा निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै। सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ र निजलाई प्रारम्भिक सोधपुछका क्रममा निजसँग त्यसपछिको समयमा हामीले हाम्रो टिम सबै मेरो टिम बसेर प्रारम्भिक सोधपुछ गर्ने क्रममा यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका विभिन्न अभियुक्तहरू जो जति अभियुक्तहरू हुनुहुन्छ हालसम्म जम्मा 65 जना, 33 जना फरार र 32 जना अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणी उप्रेती गोरेबाट थप पुष्ट्याइ प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यस विषयमा थप अन्य सूचनाहरू पनि केही प्राप्त भएका छन्। यी अभियुक्तहरू बाहेक अन्य सम्भावित अन्य तथ्य र प्रमाणहरूको विषयमा पनि हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। यी विषयमा पनि हामी गहिराईका साथ तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने क्रम निरन्तर जारी राख्नेछौँ र यो विषय अनुसन्धानको विषय अत्यन्त जटिल गम्भीर प्रकृतिको, त्यसमध्ये पनि संगठित अपराधको अनुसन्धान भएको हुनाले मैले सुरुमै भन्दै गरेको छु। यद्यपि यो विषयलाई मैले यहाँहरू समक्ष पहिलो पटक राख्दैछु। यो जेरी जस्तै जेलिएको र हरेक जेरीलाई तपाईले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने, खुलाउँदै फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले र अदालतमा विचाराधीन विषय भएको हुनाले पनि हामीले यसतर्फ गम्भीरतापूर्वक लिइदिनु हुन म यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अन्तमा मोरङ जिल्ला अदालतमा दर्ता भएको यो मुद्दाको मुख्य अभियुक्त फरार अभियुक्त भएको हुनाले निजलाई पक्राउ पर्न साथै मोरङ जिल्ला अदालतमा बुझाउनु पर्ने कर्तव्य हामीले निर्वाह गर्नुपर्ने भएको हुँदा यथाशक्य छिटो हामीले निजलाई यहाँहरू समक्ष आज सार्वजनिक गर्दै यसपछिको सार्वजनिक पछि पत्रकार सम्मेलन हामी यही अन्त्य गर्दै हामी तत्काल सम्भव भएसम्म छिटो साधनद्वारा विराटनगर चलान गर्ने यहाँहरू समक्ष बेहोरा जानकारी गराउँदछु। धन्यवाद। यसलाई हामीले यसभन्दा बढी म यो अनुसन्धानको विषय गम्भीरतापूर्वक यहाँहरूले मनन गर्नुहुनेछ भन्ने अनुरोध गर्दै हामी दोहोरो संवादमा जाने छैनौँ। अब लगत्तै मेरो टिमलाई म सार्वजनिक गर्न अनुरोध गर्छु। धन्यवाद। यही गर्छ रोशन
त्यो गोरै होला नि अलिकति यहाँबाट गराइस हामी तल देख्ने गरेर हामी त बोल्नु